नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। जाडोको समय छ, तर माघे संक्रान्ति न्यानो पर्व भनेर नेपालीको घर दैलो ढकढक्याउन आइपुगिसकेको छ। बिहान सबेरै नुहाई धुवाई गरेर चोखो कपडा ब्राह्मणलाई दान दक्षिणा दिनुका साथै कतिपय घरमा त आजको दिन रुद्री या सत्यनारायण भगवान्को पूजा लगाउने कार्य समेत गरिन्छ। तिल र चाकु मिसाएको परिकार तथा तरुल आदि खानाले जाडोमा शरीरलाई न्यानो प्राप्ति हुने गर्छ। यस अर्थ कति धेरै वैज्ञानिक अनि अर्थपूर्ण संस्कार नेपाली जनजीवनमा रहेको छ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। आजका दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छन् र आजको दिनलाई माघे संक्रान्ति, तिलुवा संक्रान्ति या मकर संक्रान्ति या माघीका रूपमा आफ्नै विशेषता र सांस्कृतिक महत्त्वका साथै मनाउने गरिन्छ। मधेसमा भने मैथिल र थारू समुदायले आज बडो सद्भावका साथ यो पर्व मनाउने गर्छन्। थारू समुदायमा आजको दिन एले दुङ्गको रूपमा अर्थात् नयाँ वर्षको रूपमा मनाइन्छ। आजकै दिन किरात वंशले काठमाडौँ उपत्यका आक्रमण गरी विजय हासिल गरेको र सोही विजय उत्सवलाई सम्वतका रूपमा किरात सम्वत सुरु भएको मानिन्छ। दर्शकवृन्द, माघे संक्रान्ति पर्व नेपालका मगर जातिको त प्रमुख चाड नै हो। माघे संक्रान्तिलाई मगरहरूको राष्ट्रिय पर्वको रूपमा मान्यता दिएको छ। मिठो खाने अनि सबैको भलो चिताउने यस पर्व माघीको सबैलाई शुभकामना। सखर जस्तै गुलिया अनि लड्डु जस्तै मिठा पलहरू र यस वर्षभरि बनिरहन् कायम भइरहोस्। यस वर्षको मकर स्नानले सबै रोग व्याध र कष्टहरू पखालेर लगोस्, हामी यही कामना गर्छौँ। सबैको जय होस्। आज हामी माघी र मगर समुदायको सम्बन्धका बारेमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुन मगर। ज्ञानेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ हजुर। माघे संक्रान्तिको यहाँलाई धेरै धेरै शुभकामना। हजुर, यहाँ लगायत सम्पूर्ण चाहिँ यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई माघे संक्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब एउटा नेपालीमा हामीले भन्ने गर्छौँ, सुन्दै आएको हो, पुसमा पाके माघमा जाके भनेर भन्छन्। पुसमा पकाएर माघमा खाने भन्ने एउटा प्रचलनको रूपमा यसलाई पनि लिन्छ। अझ भन्यो भने मगर समुदायमा त यो अझ विशेष नै हुन्छ। आज मैले अघि पनि भनिहालेँ, विशेष पर्व हो, राष्ट्रिय पर्वकै रूपमा यसलाई लिने गरिन्छ। अलिकति यो समुदाय र माघीको बिचको सम्बन्ध, अन्तर सम्बन्धको बारेमा भनिदिनुहोस् न। स्वाभाविक हिसाबले नेपाल एउटा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक देश हो र यसमा विभिन्न जाति समुदायले आफ्नो सामुदायिक पर्वहरू, चाडपर्वहरू, संस्कृतिहरू चाहिँ मान्ने चलन प्रचलन परम्पराकालदेखि प्राचीन कालदेखि नै छ नै। र विशेष गरी चाहिँ माघे संक्रान्ति मगर समुदायको किन योसँग सम्बन्ध छ त भन्दाखेरि, माघे संक्रान्ति एउटा चाहिँ आदिम कालदेखि प्राचीन कालदेखि मान्दै आएको पर्व हो। यो पर्वमा खास गरी पितृ अथवा चाहिँ हाम्रा कुल, त्यसपछि प्रकृति अथवा चाहिँ हाम्रो अब एउटा वातावरण र त्यसपछि चेली अथवा चाहिँ हाम्रा चाहिँ कुटुम्बको एक आपसमा त्यो त्रिकुणात्मक आयामको रूपमा यसलाई चाहिँ श्रद्धा गर्ने, सम्मान गर्ने र पूजा गर्ने चलनको रूपमा लिने गरिन्छ। र खास गरी मगर समुदायमा अघि यहाँले चाहिँ पृष्ठभूमिमा भने जस्तै खास गरी चाहिँ यो पुस महिनामा खास गरी मङ्सिर पुसमा चाहिँ खास गरी खेती स्याहार्ने र अब माघ एक गतेपछि अब नयाँ खेती कसरी सुरु गर्ने, खास गरी चाहिँ अब नयाँ चाहिँ वर्षको रूपमा चाहिँ कसरी चाहिँ हाम्रो गतिविधिहरू अब आउने वर्षमा के हामीले चाहिँ खेतीपातीदेखि लिएर के हाम्रो चाहिँ हाम्रा चाहिँ पशुपालनका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ कसरी गर्ने भन्ने विषयमा र खास गरी चाहिँ यो पर्वमा चाहिँ मैले अघि भने जस्तै पितृको चाहिँ श्रद्धा गर्ने, जसले हामीलाई चाहिँ एउटा यहाँसम्म ल्याइ पुर्याउनु भयो उहाँलाई सम्मान गर्ने र खास गरी चाहिँ जमिन अथवा जसले चाहिँ हामीलाई उर्वरा अथवा चाहिँ हामीलाई चाहिँ अन्न अथवा चाहिँ हामीलाई चाहिँ अब हामीले खानेकुरा दिएको छ त्यो जमिनलाई चाहिँ सम्मान गर्ने, पूजा गर्ने र त्यस गरी चाहिँ जो वातावरण जस्तो वायु अथवा चाहिँ हावा अथवा पानीलाई पनि एउटा चाहिँ श्रद्धा स्वरूप चाहिँ जो नभइकन हामी बाँच्न सक्दैनौँ, सक्ने थिएनौँ र सकिरहेका छैनौँ, त्यसलाई पूजा गर्ने र हाम्रा चेलीहरू चाहिँ जो चाहिँ अविवाहित चेलीले चाहिँ खास गरी चाहिँ नुहाउने, नुहाइसकेपछि जमराको रूपमा चाहिँ जौँको चाहिँ पातलाई टिपेर लिएर धुरी खाम्बोमा चाहिँ पूजा गरेर चाहिँ त्यसपछि चाहिँ दाईले अथवा चाहिँ बुवाले अथवा चाहिँ बाजे अथवा हजुरबुवाले चाहिँ आफ्नो नातिनी अथवा छोरी अथवा बहिनी अथवा दिदीलाई चाहिँ एउटा श्रद्धा स्वरूप चाहिँ अब एउटा सत्कार स्वरूप चाहिँ मिश्रा दिने अथवा चाहिँ खास गरी तरुल कन्दमूलहरू अथवा चाहिँ खिचडीहरू चाहिँ लगायतका अब हाम्रो चाहिँ बटुक बारा सेलरोटी लगायतका चाहिँ
मिठा कसिलो खानेकुराहरू चाहिँ खुवाएर एकआपसमा श्रद्धा व्यक्त गर्ने सम्मान व्यक्त गर्ने पर्वको रूपमा मगर समुदायले प्राचीन कालदेखि आजसम्म मनाइरहेको छ. तरुल अर्थात् वन तरुल बिना त मगर समुदायको यो संस्कृति माघे सङ्क्रान्ति पुरा हुँदैन पनि भनेर भनिन्छ. तपाईँले कुल पूजा, प्रकृति पूजन, त्यस्तै गरी चेली, यो तिनवटा कुरा राख्दै गर्दा यो पर्व पनि तिन दिन मनाइन्छ. फेरि विशेष गरी यहाँहरूले मनाउने तिन दिन आजबाट सुरु भएर मनाउने हो कि आज आइपुग्दा चाहिँ तिन दिन हो? खास गरी चाहिँ हामीले आजबाट सुरु गर्छौँ होइन. प्राविधिक कारणले गर्दाखेरि हामीले अहिले काठमाडौँ टुरी खेलमा चाहिँ हामीले मगर सङ्घ केन्द्रीय समितिले मनाउँदाखेरि चाहिँ हामीले चाहिँ 29-30 र पुस 29-30 र माघे गते आज हामी सकाउँदैछौँ. तर हाम्रो समाज समुदायको हिसाबले चाहिँ आजबाट तपाईँहरू अब घरमा हामी चाहिँ संस्थागत रूपमा सामूहिक रूपमा चाहिँ हामीले चाहिँ आज महोत्सव सकाउँछौँ आज. र खास गरी घर घरमा यहाँले भन्छ चाहिँ घर घरमा घरमा चाहिँ आज चाहिँ छोरी चेलीहरूलाई बोलाउने अनि त्यसपछि आज मिठो कोचिलो खुवाउने. त्यसपछि भोलि चाहिँ हामी चाहिँ यदि छोरी चेलीहरू चाहिँ आउनु भएन भने चाहिँ घरमै पुऱ्याइदिने मिश्राको रूपमा अथवा हामी सगुनको रूपमा भन्छौँ त्यसलाई चाहिँ हामीले घरमै जो छोरी आउनुहुन्न नआउनेलाई घरमै पुऱ्याइदिने. र आजबाट चाहिँ हामीले चाहिँ अब सत्यबाजी अथवा चाहिँ पनि भनिन्छ जस आजबाट जस धनुषकाँड प्रतियोगिता चाहिँ आजबाट सुरु हुन्छ. आजबाट सुरु हुन्छ, तिन दिनसम्म भव्यताको साथमा मान्ने चलन छ. त्यसपछि यसमा चाहिँ आज चाहिँ सो आजबाट भैलो पनि खेल्ने चलन छ हाम्रो यसमा चाहिँ. भैलो खेलिन्छ आजको दिन? हजुर, आजबाट सुरु हुन्छ. ठिक छ, अब यो यो विषयमा हामी केही समयपछि फेरि हामी प्रवेश गरौँला. विशेष गरी केटाकेटीले आज घर घरमा जाने, रमाइलो गर्ने, माग्ने भन्ने कुराहरू पनि हुन्छ. जसरी भैलो तपाईँले सम्भवतः त्यही इङ्गित गर्न खोज्नुभएको हो. विशेष गरी मगर समुदाय, मगर बाहुल्यताको हिसाबले हेऱ्यो भने पश्चिमतिर अलिकति बढी देखिन्छ, तर पूर्व या मधेसका विभिन्न फाँटहरूमा हेर्ने हो भने मगरहरूको उपस्थिति बाक्लो देखिन्छ. देशभरि नै फैलिएर रहेको छ मगर समुदाय, भन्दा फरक पर्दैन. यो माघी मनाउने चलन, माघे सङ्क्रान्ति मनाउने चलन, जे भनौँ, नाममा मैले अलिकति माघी भनिरहेको होला, तर माघे सङ्क्रान्ति यसलाई धेरै नामले भनिन्छ, त्यस अर्थले पनि मैले यो नाम लिएँ. फरक फरक छ प्रचलन मनाउने तरिका पश्चिम र पूर्वसम्म पुग्दा? खास मूलत चाहिँ एउटै नै हो. खास गरी मैले अघि भने चाहिँ पितृ प्रकृति र चाहिँ चेलीकै पूजा हो मुख्यतः. खास गरी यसमा चाहिँ यहाँले भन्नुभयो जस्तै बसाइसराई, त्यसपछि अब विभिन्न खालका चाहिँ अब अनुभवहरूको आदान प्रदान अथवा सूचना सञ्चारको चाहिँ अब भनौँ न यसको ग्याफले गर्दा सामिप्यता स्वाभाविक रूपले जस्तो पूर्वतिरका चाहिँ मगरहरू जो भोजपुर खोटाङ अनि त्यहाँ चाहिँ शङ्खुवा सभातिरका मगरहरूले चाहिँ त्यतातिरको कस्तो छ भने त्यहाँको चाहिँ खास राई लिम्बू त्यसपछि खसारे समुदायहरूसँग त्यहाँ मिश्रित बसाइ भएको हुनाले चाहिँ त्यहाँ अलिकति फरक खालको छ, फरक हुन्छ नि स्वाभाविक रूपमा. अनि यहाँले भन् जस्तै तराईमा जहाँ चाहिँ चाहे चाहिँ महोत्तरी भन्नुहोस् चाहे त्यहाँ सर्लाई सिन्धुली अथवा चाहिँ झापा मोरङतिर भन्नुहोस् त्यहाँ बस्ने मगरहरूको चाहिँ अलिक फरक किसिमले नै मनाउनुहुन्छ. खास गरी माघीसँग जोडेर अथवा थारू समुदायहरूसँग चाहिँ अलि इन्टर भनौँ न एउटा मिश्रित भएको हुनाले चाहिँ त्यहाँ त्यसरी मनाउँछ भने चाहिँ खास गरी पश्चिममा चाहिँ खास गरी रोल्पा रुकुममा यहाँले भने जस्तै जस्तो चाहिँ चेलीलाई हामीले चाहिँ बोलाउँछौँ अथवा चाहिँ केटा र केटीको बिचमा पनि हाम्रो चाहिँ के हुन्छ भने आजबाट चाहिँ रुमाल अथवा चाहिँ हाम्रो चिनो साट्ने चलन छ. र त्यो चिनोको रूपमा चाहिँ सम्बन्ध चाहिँ प्रगाढ हुँदै गयो भने चाहिँ बिहामा चाहिँ परिवर्तन हुन्छ. यदि भएन भने चाहिँ जस्तो हाम्रो सामान्य माघ एक गते यस्तो चिनो साट्ने र फागुनमा सामान्य हाम्रो चाहिँ फागुनमा चाहिँ बिहे गर्ने. अनि अर्को चाहिँ यो सँगसँगै जस्तो हामीले खेतीसँग कसरी हुन्छ आजबाट चाहिँ हामीले चाहिँ नयाँ बहरहरू अथवा नयाँ गोरुहरू अथवा बाछोहरू चाहिँ दाउने अथवा सुरु गर्ने. र चाहिँ अरू अर्को चाहिँ हाम्रो नयाँ बच्चाहरूलाई चाहिँ खास गरी चाहिँ आजबाटै हामीले चाहिँ लेखनमा लेख्नमा चाहिँ अथवा शुभ कार्यमा चाहिँ आजबाट शुभारम्भको रूपमा गर्ने. अनि अर्को चाहिँ जस्तो चाहिँ हामीले जस्तो आयामको रूपमा अघि हाले भने जस्तै जुन हाम्रो चाहिँ यो राशिको कुरा पनि आजबाट चाहिँ परिवर्तन हुन्छ. र यो वैज्ञानिक हिसाबले नि जस्तो आजबाट चाहिँ न्यानो समय सुरु हुन्छ. अब न्यानो समय सुरु हुनुभएको हुनाले जस्तो खास गरी मगर समाजमा चाहिँ भेरी गोठहरू अथवा चाहिँ भेरा पाल्ने अथवा चाहिँ बाख्रा पाल्ने यो चलन भएको हुनाले चाहिँ के छ भने चाहिँ आजबाट चाहिँ भेरी गोठ सारेर चाहिँ माथितिर जाने. किनभने अब चाहिँ जाडो समय सकियो, गर्मी समय सुरु भएको हुनाले अब माथितिर बुकी चराउन लैजाने भन्ने किसिम छ, गोठ सार्न लैजाने भन्ने कुरा छ. त्यसपछि हामीले चाहिँ बारीमा चाहिँ जो चाहिँ बारीको माथिको बारीमा चाहिँ मलहरू चाहिँ फाल्ने अथवा बोकेर चाहिँ पुर्याउने भन्ने चलन छ. यो किसिमले नै हजुरले यहाँले भने जस्तै सवारी र मगरको बस्ती चाहिँ देशैभरि भएको हुनाले पनि ठाउँ विशेषमा फरक छ. मूलत यसको चाहिँ खास आशय चाहिँ एकै खालको छ.
यो पर्वमा एउटा महत्त्वपूर्ण विषय भनेको तारो हान्ने हुन त यो गुरुङ समुदायमा पनि छ तारो हान्ने चलन यो विभिन्न उनीहरुको चाड पर्वमा अन्य जात जातिकोमा पनि यो तारो हान्ने चलन छ मगरको पनि यो पर्वमा तारो हान्ने अझ भनौ काठको फ्ल्यागमा अंगारले गोलो बनाएर त्यसमा तारो हान्ने र जसले निशाना सही लगाउँछ उसलाई चाहिँ बोकेर घुमाउने तितेपाती लगाइदिने भन्ने प्रचलनहरु समेत हुँदो रहेछ यसको बारेमा अलिकति बताइदिनुस् न Oh, एकदम एकदम यसमा चाहिँ यहाँले भने जस्तै खासगरी मगर समाज लगायतका नेपालका आदिवासी समुदायहरुमा चाहिँ के देखिन्छ भने चाहिँ पहिला वहाहरु चाहिँ अथवा हाम्रा पुर्खाहरु चाहिँ के देखिन्छ भने चाहिँ अब खासगरी ढुङ्गे युगबाट अथवा चाहिँ अब खासगरी कन्दमूल र शिकारी युगबाट चाहिँ सुरु भएको चाहिँ भएको नाल चाहिँ पुर्खाहरुले चाहिँ त्यही धनुष बाणकै माध्यमबाट चाहिँ शिकार गरेर चाहिँ जति बेला चाहिँ यो देशमा यो भूमिमा जति बेला चाहिँ अन्न उब्जिनु हुन्थेन त्यसभन्दा अगाडिको चाहिँ अवस्थामा के थियो त भन्दाखेरि शिकार गरेरै जीविकोपार्जन गर्नुपर्ने थियो त्यो अवस्थामा चाहिँ त्यति बेलाको चाहिँ हतियारको रूपमा के थियो त भन्दाखेरि चाहिँ धनुष बाण नै हो अथवा धनुष काने अथवा त्यो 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 नै लिन सकिन्छ त्यो नै थियो नै तर त्यसलाई चाहिँ के हुने आजको दिनमा के हो त भन्दाखेरि त्यसलाई चाहिँ जस्तो अहिलेको दिनमा धनुष बाणले चाहिँ शिकार गरेर सम्भव छैन तर चाहिँ आजको दिनमा चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ अथवा चाहिँ आदिवासीहरूको पर्वको दिनमा चाहिँ प्रायः जस्तो समुदायले चाहिँ धनुष बाण प्रतिको धारो चाहिँ गर्ने गर्छौँ जस्तो हाम्रोमा पनि मैले यहाँले पनि भन्नुभयो जस्तो तारो हान्ने अन्त तारो खेल प्रतियोगिता मैले अघि नै भने जस्तै त्यसमा चाहिँ तपाईँको चाहिँ अब त्यसमा बाजी राख्ने होइन जसले चाहिँ त्यो गर्छ त्यसलाई चाहिँ अब के भनौँ न जित्ने मान्छेलाई चाहिँ अब हाम्रो चाहिँ साफा अथवा फेटा अथवा चाहिँ हामीले पगडी भन्छौँ त्यो गुठाएर चाहिँ उसलाई चाहिँ पुरस्कार दिने र एक खाले त्यो जित्ने मान्छेलाई चाहिँ ऊ एक वर्षभरि नै माघे सङ्क्रान्तिमा जसले त्यो तारो हानेर अथवा धनुष बाण हानेर जसले जित्छ त्यसलाई वर्षभरि चाहिँ विजेताको रूपमा चाहिँ लिने चलन छ हरेक किसिमले त्यसलाई चाहिँ श्रद्धा गर्ने सम्मान गर्ने गर्ने चलन छ त्यो कारणले गर्दाखेरि पनि यो धनुष बाण प्रतियोगिता एक खाले चाहिँ पुर्खाले अथवा चाहिँ हाम्रा अग्रजहरूले चाहिँ प्रयोग गर्नुभएको हतियारलाई चाहिँ एउटा सम्मान स्वरूप आज चाहिँ माघे सङ्क्रान्तिको दिन चाहिँ यसलाई चाहिँ प्रयोग गरिन्छ अथवा चाहिँ यसमा चाहिँ प्रतिस्पर्धाको रूपमा पछिल्लो चरणमा नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्न खोजिएको छ अब फेरि अघिकै तपाईँको कुरामा फर्केँ जस्तै एउटा पितृपूजाको कुराहरू पितृपूजा यहाँहरूको कसरी हुन्छ अलिकति संक्षेपमा अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँले के भन्नुभयो भने रुमाल दिएर माया प्रेम व्यक्त गर्ने अर्थात् भनौँ भ्यालेन्टाइन डेको रूपमा जस्तै एक प्रकारले लियो आजको दिनलाई र फागुनतिर पुगेर बिहा गर्ने भन्ने कुरा अर्कोतिर फेरि आजकै दिन हेऱ्यो भने चेलीसँगको सद्भावको हिसाबले एउटा महत्त्वपूर्ण पर्व नै मानिन्छ यसलाई कसरी यहाँले भन्नुभयो जस्तै खास गरी आज हामीले वर्षभरिमा चाहिँ बित्नुभएको घरमा यदि बित्नुभएको हाम्रो पितृहरू उहाँको नाममा चाहिँ अब खास गरी बिसौनी भन्छौँ हामीले होइन अनि खास गरी चौतारी चिन्ने चलन छ अनि जस्तो उहाँको नाममा तिन पुस्ते लेखेर उहाँको फलैचा हाल्ने भन्ने अझै भयो जस्तै उहाँहरूको तिन पुस्ते लेखेर चाहिँ उहाँको स्मृतिमा चाहिँ हामीले चाहिँ चौता बिसौनी बनाइदिने र त्यो सँगसँगै चाहिँ के छ भने अर्को चाहिँ जस्तो मानव कोही चेलीहरू चाहिँ बित्नुभयो होइन अथवा चाहिँ महिलाहरू बित्नुभयो भने चाहिँ अथवा चाहिँ उहाँहरूको चाहिँ कपडाहरू चाहिँ यदि बचेको छ भने चाहिँ त्यसलाई चाहिँ आजको दिनमा चाहिँ त्यसलाई चाहिँ अन्त्येष्टि गर्न त्यसलाई चाहिँ अब भनौँ न नष्ट गरिदिने र त्यसपछि नष्ट गर्दै गर्दाखेरि चाहिँ प्रायः जसो हाम्रो मगर समाजमा चाहिँ यो अन्त्येष्टि गर्ने कार्यमा चाहिँ चेलीहरूको बढी नै सहभागिता त्यसमा हुन्छ त्यस कारणले त्यो अन्त्येष्टि गर्दाखेरि चाहिँ खास गरी नयाँ पुस्ताले चाहिँ सिक्ने पनि के हो त भन्दाखेरि अन्त्येष्टि कसरी गरिन्छ भन्ने किसिमले चाहिँ नयाँ पुस्ताले चाहिँ त्यहाँ जोडिन्छ र खास गरी त्यसको त्यो कपडाहरूलाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ सल बनाएर अथवा चाहिँ एउटा चाहिँ चिता जस्तो बनाएर त्यसलाई चाहिँ अन्त्येष्टि गर्ने त्यो सेम तपाईँको मान्छे मर्दाखेरि नै अन्त्येष्टि गर्ने प्रक्रियाले नै गरिन्छ त्यसलाई त्यो अनि त्यसो त्यो चाहिँ के हुन्छ नि नयाँ नानीहरू नयाँ चाहिँ बच्चाहरूलाई चाहिँ त्यो कसरी अन्त्येष्टि गर्दाखेरि के हामी महिलाहरूले अथवा के हामीले गर्नु पर्दो रहेछ भन्ने कुरा पनि सिकिन्छ त्यो कारणले गर्दाखेरि चाहिँ त्यो नयाँ पुस्तालाई हस्तान्तरण गर्ने सिकाउने एउटा चाहिँ हाम्रो परम्परागत चाहिँ एउटा चाहिँ प्रचलन पनि छ र अर्को चाहिँ के छ भने चाहिँ जस्तो माघे सङ्क्रान्तिमा हामीले चाहिँ जस्तो पानी चाहिँ हामीले चाहिँ चढाउने चलन छ पितृलाई चाहिँ पानी चढाउने चलन छ ध्वजा बाँध्ने चलन छ ध्वजा बाँध्ने चाहिँ कुलदेउताले चाहिँ कुल चाहिँ अथवा चाहिँ पितृ दाहिने परुन् अथवा दाहिने होस् भनेर चाहिँ चलन छ त्यो के हो त भन्दाखेरि हामीले जति पनि काम सुरु गरिन्छ आजबाट पितृको यसबाट आशीर्वाद होस् अथवा कुलको आशीर्वाद होस् कुलको चाहिँ ले यसलाई रक्षा गरून्
भन्ने किसिमले यसलाई गरिन्छ र आजबाट मैले अघि भन्छ शुभ कार्य चाहिँ सुरु गर्ने भएको हुनाले चाहिँ शुभ कार्यमा चाहिँ पक्कै पनि हामीले कुनै भगवानको चाहिँ लाई चाहिँ हामीले चाहिँ कसैले देखेको छैनौँ तर चाहिँ हामीले चाहिँ एउटा पितृलाई चाहिँ हामीले एउटा सच्चा भगवान कोही हो भन्दा पितृ नै हो अथवा आफ्नो आमा बुवा नै हो पितृकर्म नै ठिक हो भन्ने किसिमले त्यो किसिमले गर्छौँ भने चाहिँ अहिले यहाँले भन्छ जस्तो चाहिँ युवा पिँढीमा चाहिँ यो चाहिँ खास गरी रुमाल साट्ने अथवा चाहिँ चिनो साट्नेको रूपमा चाहिँ यहाँले भन्छ जस्तो हामीले जस्तो म दाजु भए पनि मेरो बहिनीलाई मैले हामीले चाहिँ एउटा सम्मान गर्ने एउटा मान चेलीहरूको चाहिँ मान पर्वको रूपमा चाहिँ हामीले यसलाई लिने गर्छौँ उहाँहरूलाई सम्मान गर्ने सबै किसिमले एकदम रेस्पेक्ट गर्ने गर्छौँ भने चाहिँ यो सँगसँगै चाहिँ जस्तो चेली मेरो हाम्रो चेली त मेरो कसै मेरो ज्वाइँकोलाई त त्यो साली हुनसक्छ होइन त्यस गरी उस त्यो त्यो यस्तो खालको चाहिँ मेला हुने देउसी कार्यक्रमहरू हुने अनि त्यसपछि एक आपसमा चाहिँ अब भनौँ न एउटा चाहिँ मायाका शब्दहरू चाहिँ आदान प्रदान गर्ने अवस्था पूर्वतिर त मारुनी पनि नाच्ने भन्ने हुन्छ यो सबैतिर छ प्रायः जस्तो छ हाम्रो मगर समुदायमा चाहिँ मारुनी नाच्ने अथवा केटा मान्छे केटीको भेषमा चाहिँ जस्तो आजबाट चाहिँ कतिपय हाम्रो चाहिँ संस्कृतिहरू चाहिँ को चाहिँ अब आजबाट मैले अघि भन्छ देउसी खेल्ने मैले जो भने अनि भैलो खेल्ने भने त्यो भैलो खेल्ने चाहिँ आजबाट सुरु हुने भएको हुनाले केटा मान्छे केटीको भेषमा केटी नभएर होइन तर चाहिँ त्यसको चाहिँ अर्थ छ किन त अर्थ छ भने चाहिँ कुनै कालखण्डमा चाहिँ खास गरी यो 1910 मुलीकेनमा नि हामीले देख्ने गर्छौँ खास गरी महिलाहरूलाई धेरै चिजहरू चाहिँ बन्देज थियो तर महिलाको भेषमा त हामी त चाहियो नि त्यसको त्यसको सिम्बोलको रूपमा चाहिँ पुरुषले नै महिलाको वेशभूषा लगाएर मारुनी बनेर अनि त्यसपछि मादलेसँग चाहिँ नाच्ने चलन छ र यसले चाहिँ के छ भने दुई तिनवटा कुरा चाहिँ नेपालमा चाहिँ यो बहुजाति बहुभाषिक बहुसांस्कृतिक देश भएको हुनाले चाहिँ स्वयंले मगर समाजभित्र गर्ने यो चलन छ नै छ तर यो चाहिँ मगर गाउँमा मगर घरमा मात्रै सीमित छैन एकदम श्रद्धापूर्वक सम्मानपूर्वक चाहिँ एउटा श्रद्धापूर्वक चाहिँ गर्ने चलन भएको हुनाले पनि यो चाहिँ सबैसँग चाहिँ जोडिएको चाहिँ छ हस् हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको दर्शकवृन्द कार्यक्रम छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ आज हामी माघे सङ्क्रान्ति भन्नुहोस् माघी भन्नुहोस् या विभिन्न नामले यसलाई पुकारिन्छ यो पर्व विशेष भएर कुराकानी गरिरहेको छ अझ यो पर्व विशेषमा पनि हामी मगर समुदायसँग जोडिएर कुराकानी गरिरहेका छौँ आज हामीसँग हुनुहुन्छ नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुन मगर उहाँसँग हामी कुराकानी गरिरहेका छौँ यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ हजुर धन्यवाद मैले अघि पनि भने यहाँले भन्नुभयो आज देउसी खेलिन्छ भैलोको रूपमा पनि खेल्ने गरिन्छ भनेर यहाँले भन्नुभयो जस्तो हामीले देउसी भैलो भन्ने बित्तिकै तिहारको समयमा खेल्नलाई लिन्छौँ अलिकति म पूर्वतिर भएको कारणले पनि होला मसँग त्यो प्रभाव बढी जोडिएको कारणले नि म तपाईँसँग पूर्व भन्दैछु हुन त पश्चिम पनि त्यतिकै महत्त्व अझ बढी महत्त्वपूर्ण हो पूर्वतिर चाहिँ सिमलबारुले देउसी भनेर खेल्ने चलन छन् जुन चाहिँ मगर समुदायले खेल्ने यो चाहिँ तिहार विशेषमै खेल्ने चलन थियो तर यहाँले त भन्नुभयो आजको दिनमा पनि खेलिन्छ यो अलिकति प्रसङ्ग बताइदिनुहोस् न हुन त अब यो केटाकेटीले घर घरमा गएर बासी आन्द्रा पाई कि नपाई भन्ने जस्तो तरिकाले रमाइलो गर्ने भन्ने चलन पनि छ त्यो सुनिन्छ के हो खास यो विशेष गरी चाहिँ यो मगर समाजमा समुदायमा चाहिँ खास गरी देउसी चाहिँ 22-24 राज्यहरू जति बेला थियो त्यति बेला त्यो राज्य अथवा चाहिँ हामी जो मगरात राज्य भनेर भन्छौँ त्यो अब पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नि हामीले पाउने गर्छौँ म मगरातको राजा हुँ भनेर चाहिँ आफैले पनि दिव्य उपदेशमा भन्नुभएको छ त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यति बेलाको चाहिँ जो हाम्रो मगर राजाहरू हुनुहुन्थ्यो खास गरी बोलियाङ राणा मगर जो चाहिँ पाल्पा बल्डेङगढी राज्यको चाहिँ राजा हुनुहुन्थ्यो उहाँ चाहिँ खास गरी अहिले चाहिँ के हुन्छ भने तिहारमा अथवा चाहिँ देउसीमा चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ हामी त्यसै आएका होइनौँ बलि राजाले पठाएर भन्ने जो चाहिँ कथन चाहिँ हामीले कहने गरिन्छ र यसमा चाहिँ यहाँले भन् जस्तै खास गरी चाहिँ रमाइला पर्व उत्सवहरूमा चाहिँ यस्तो भन्ने गरिन्छ र यसमा चाहिँ दुई तिनवटा कुरा मैले अघि भन्छ एउटा चाहिँ हामीले त्यो इतिहासको राज्य व्यवस्थाका अथवा राजाहरूसँग चाहिँ कतै न कतै कुनै न कुनै सम्बन्धमा चाहिँ त्यसले चाहिँ एउटा आदेशले आएको भन्ने कुरा जोडिसकेपछि त्यो इतिहाससँग प्राचीनतासम्म पनि जोडिन्छ यो विषय र अर्को चाहिँ मैले अघि भने जस्तो हाम्रो चाहिँ पुर्खा अथवा चाहिँ पितृको कुरा चाहिँ जो मैले कुरा गरेको छु त्यो कुरालाई हामीले चाहिँ नयाँ पुस्तामा चाहिँ जोड्ने कुरा चाहिँ गर्छौँ भने चाहिँ अर्को यसमा चाहिँ अहिले यहाँले भने जस्तै केही ठाउँहरूमा चाहिँ जस्तो हामीले माघे सङ्क्रान्तिमा गर्ने कुरा चाहिँ किन मगरको प्रमुख पर्व भएको हुनाले
मगरले त्यो दिनमा गर्ने हो माघे संक्रान्तिमा गर्ने हो सबै रूपले चाहिँ अब आम रूपमा चाहिँ नेपाली समुदायमा नेपाली जनमानसमा चाहिँ तिहारमा चाहिँ देउसी भैलो खेल्नु पर्छ भन्ने चाहिँ आम रूपमा रह्यो या मारुनी नै भन्नु भने त्यस पछाडि आउने एकादशीको सन्दर्भमा मारुनी जोडिएको हुन्छ अनि त्यसकारणले गर्दाखेरि चाहिँ यो माघे संक्रान्तिमा गर्नुपर्ने कुरा चाहिँ के हो नि जस्तो अघि यहाँले भने जस्तै विभिन्न ठाउँमा फरक फरक किसिमले गरिन्छ तर विशेष गरी माघे संक्रान्तिमा मगर गाउँमा मगर बस्तीमा चाहिँ यसलाई चाहिँ अब एउटा सद्भावको रूपमा गरिने र एक आपसमा चाहिँ आदान प्रदान भेटघाटको चाहिँ एउटा जमघटको रूपमा गर्ने पनि पर्व भएको हुनाले यसलाई चाहिँ हामीले यसरी नै भैलोको रूपमा चाहिँ मान्छौँ तपाईँले अघि पनि भन्नु अब पछिल्लो पुस्ताहरूलाई सिकाउने क्रम पनि भन्दै गर्दा जस्तो अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई माघीको कर्म सिकाउन र यसको मर्मलाई बुझाउन कतिको सकेको छ स्वाभाविक हिसाबले यसमा चाहिँ अब आफैमा चुनौतीपूर्ण विषय छ यो देशमा चाहिँ हरेक किसिमबाट चाहिँ पश्चिमाकरण अथवा चाहिँ यो देशमा चाहिँ विभिन्न सांस्कृतिक हस्तक्षेपहरू भइरहेको छ चाहे धार्मिक रूपमा भन्नुहोस् चाहे सांस्कृतिक रूपमा भन्नुहोस् विभिन्न क्रमबाट चाहिँ चाहे भाषिक रूपमै भन्नुहोस् विभिन्न किसिमबाट चाहिँ नेपालमा चाहिँ जबरजस्त रूपमा बाह्य हस्तक्षेपहरू भइरहेको छ त्यसले कतै न कतै चाहिँ नेपालका मौलिकताहरू चाहिँ कालान्तरमा मरेर जाने हुन् कि भन्ने विषयमा एकदम चिन्ताको विषय भइरहेको छ जस्तो मैले अघि यहाँलाई सुरुमै पनि सोधेँ पहिला मैले अब केटाकेटीमै सुन्दा नि लाङ्गाली सङ्घ भनेको सुनिन्थ्यो पछि अहिले मगर सङ्घ भनेर यहाँले भन्नुहुन्छ सोही कुरालाई अहिले अब यो मगर संस्कृति र पहिचानलाई संरक्षण गर्न संस्थागत रूपमा यहाँहरूको तर्फबाट प्रयास चाहिँ के हुन् यसमा चाहिँ यहाँले भने जस्तै खास गरी चाहिँ मैले अघि जोडेको विषय चाहिँ के भने अब यो देशलाई चाहिँ साँच्चै हामीले चाहिँ नेपालको संस्कृति बचाउने हो नेपालको प्रकृति बचाउने हो नेपालको भाषा बचाउने हो नेपालको आम रूपमा नेपालको मौलिकता बचाउने हो भने चाहिँ राज्य संयन्त्र चाहिँ यसप्रति उदार बन्न जरुरी छ पहिलो कुरा दोस्रो कुरा चाहिँ हाम्रा चाहिँ अग्रजहरूले चाहिँ जे जति प्रयास प्रयत्न गर्नुभयो खास गरी चाहिँ राज्य संयन्त्रबाट बन्देज गराइएको खास गरी पञ्चायती व्यवस्थामा एउटै भाषा एउटै भेष भन्ने खालको चाहिँ थियो जसले के हुन्थ्यो भन्दाखेरि नेपालमा रहेको बहुलतालाई त्यसले चाहिँ निमित्यान्न पार दबाउने प्रयास भएको थियो त्यसलाई अन्त्य गर्नलाई त्यसको चाहिँ विरुद्धमा चाहिँ खास गरी चाहिँ मगरको चाहिँ आफ्नो मौलिक भाषा संस्कृति वेशभूषा र मगर मौलिकतालाई चाहिँ संरक्षण गर्नलाई चाहिँ तत्कालीन अवस्थामा हाम्रा अग्रजहरू स्वर्गीय हेमबहादुर पुन मगरको चाहिँ अध्यक्षतामा चाहिँ त बनेको चाहिँ 2038 सालमा चाहिँ बनेको चाहिँ खास गरी नेपाल लाङ्गाली परिवार सङ्घ जो थियो त्यसको चाहिँ समयक्रम अनुसार चाहिँ अहिले हामी 2048 सालपछि गोरेबहादुर खपाङको मगरको नेतृत्वमा चाहिँ हामीले नेपाल मगर सङ्घ बनायौँ र क्रमशः अहिले हामी आइपुग्ने अवस्थासँग स्वाभाविक विषयले हाम्रो अग्रजहरूले चाहिँ नयाँ पुस्तालाई केही न केही चाहिँ त्यहाँ भनौँ न एउटा चाहिँ हस्तान्तरण गरेर जानुभएको छ र आजको दिनमा चाहिँ हामी चाहिँ ले गर्दै गर्दाखेरि हामी यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ के भइरहेको छ भने थप चुनौतीपूर्ण के भइरहेको छ भने नयाँ पुस्तालाई चाहिँ हामीले हस्तान्तरण गर्न सक्छौँ सक्दैनौँ किनभने अहिले नयाँ चाहिँ अङ्ग्रेजी बोर्डिङ स्कुलहरू आइरहेको अवस्था यहाँ चाहिँ विभिन्न चाहिँ धार्मिक हस्तक्षेपहरू भइरहेको अवस्था सांस्कृतिक हस्तक्षेपहरू भइरहेको अवस्थामा चाहिँ नयाँ पुस्तालाई चाहिँ यो चाहिँ सूचना प्रविधिको दुनियाँसँग चाहिँ अब प्रतिस्पर्धामा चाहिँ हाम्रो नयाँ पुस्ताहरू अगाडि बढिरहेको अवस्थामा चाहिँ यसलाई कसरी संरक्षण गर्न सक्छौँ सक्दैनौँ हस्तान्तरण कसरी गर्ने भन्ने विषयमा चुनौती छ यद्यपि त्यसको बावजुद पनि नेपाल मगर सङ्घले यहाँले भन्नुभयो जस्तै हामीले चाहिँ नयाँ पुस्तालाई चाहिँ चाहे मगर विद्यार्थी सङ्घको माध्यमबाट भन्नुहोस् चाहे मगर युवा सङ्घको माध्यमबाट भन्नुहोस् चाहे मगर बालबालिकाको माध्यमबाट अथवा मगर चाहिँ अब भाषा र संस्कृति चाहिँ पाठशालाको नामबाट चाहिँ हामीले चाहिँ अनौपचारिक शिक्षाको रूपमा अब हामीसँग नेपाल सरकार अन्तर्गत संस्कृति मन्त्रालय छुट्टै छ जसले चाहिँ नेपालका भाषा संस्कृति रहनसहनलाई व्यवस्थित गर्ने जगेर्ना गर्ने भन्ने कुरा नै हो त्यसमा मगर समुदायको मगर समुदायलाई राज्यको मूल धारमा पुर्याउन अहिलेको सरकार राज्य भनौँ भूमिका कतिको पाउनुहुन्छ त्यो मात्रै त्यो सँगसँगै जोडेर अरूको पनि कुरा गरौँ न किन मगरको मात्रै होइन सबै अरू पनि पछाडि नै परेको छ नि एकदम आम रूपमा नेपाल चाहिँ नेपाल सरकारले के भन्ने गर्छ र भनिरहेको छ भने चाहिँ र चाहे नेपालको संविधान 2072 नै प्रत्यावर्तित भएको उल्लेख भएको कुरा चाहिँ नेपाल बहुसांस्कृतिक देश भनेर भनिएको छ र बाहिर विदेशमा नि हामी त्यो भन्छौँ नि विश्व दुनियाँमा नि त्यो खालको गएको छ र नेपाल सरकारले संस्कृति मन्त्रालय विगत लामो समयदेखि गठन गरेको छ सञ्चालन गरिरहेको छ र त्यसमा चाहिँ खास गरी चाहिँ यो आम रूपमा चाहिँ नेपालका अमूर्त संस्कृतिहरू जति पनि अमूर्त संस्कृतिहरू छन् अर्थात् मूर्त संस्कृति अमूर्त संस्कृतिहरू चाहिँ जति पनि नेपालमा छन् ती संस्कृतिहरूको विषयमा चाहिँ नेपाल सरकारले जे खालको काम गर्नुपर्ने हो त्यो भएको छैन र त्यसप्रति हाम्रो गुनासो छ अथवा हाम्रो चित्त दुखाइको विषय छ त्यस कारणले गर्दाखेरि हामीले भनिरहेको कुरा के हो त भन्दाखेरि चाहिँ नेपाल सरकारको संस्कृति मन्त्रालय गठन भएको छ बनेको छ
लाखौं बजेटहरु चाहिँ खर्च भएको छ करोडौं बजेटहरु चाहिँ खर्च भएको छ तर आजको मिति सम्म चाहिँ नेपालका अमूर्त संस्कृतिहरु मगरको मात्र भन्न खोजेको हैन धेरै नेपालमा भएको चाहिँ बहुसंस्कृति बनिसकेपछि धेरै संस्कृतिहरु चाहिँ हुनुपर्ने ठाउँमा नेपाल सरकारको संस्कृति मन्त्रालयले आजसम्म फल्ना फल्ना 1 2 3 4 5 6 7 वटा नेपालको संस्कृति यी हुनै भनेर चाहिँ आजसम्म भन्न सकेको अवस्था छैन त्यसकारणले गर्दा अरु ले दस्तावेजीकरण गर्न सकेको अवस्था छैन त्यो ब्ल्याक एन्ड व्हाइटमै हामीसँग छैन के पिन छैन त्यसकारणले गर्दा हामी यति चाहिँ खोक्रो अवस्थामा रहेछौं भन्ने लाग्छ भने एकखाले ढोंगी भनम न बाहिर भन्दाखेरि हामी चाहिँ एकदमै राम्रो बहुसांस्कृतिक देश भन्छौं नेपाललाई चाहिँ पर्यटक गन्तव्यको चाहिँ देशको रूपमा हामीले स्थापित गर्नुपर्छ भन्छौं नेपाललाई खासगरी मूलत चाहिँ पर्यटकहरू अथवा टुरिस्टहरू चाहिँ दुई खालले एउटा चाहिँ प्रकृति हेर्न आउँछन् एउटा चाहिँ हामीले चाहिँ संस्कृति हेर्न आउँछन् नेपालमा दुईटा खालले त्यसकारणले गर्दा कल्चर र नेचर हेर्न चाहिँ पर्यटक अथवा टुरिस्टहरू आउने भएको हुनाले साँच्चै यो कल्चर र नेचरलाई चाहिँ हामीले चाहिँ वर्ल्ड वाइड गर्ने अथवा विश्व दुनियाँमा चाहिँ हामी पुर्याउने हो भने चाहिँ नेपालको संस्कृति संरक्षण गर्ने राज्यको दायित्व होइन त्यसकारण यो मानेमा राज्य चुकेको छ त्यसकारणले गर्दा हामीले चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूलाई अथवा राज्य संस्कृति मन्त्रालयले पनि मन्त्रालयले हामी त्यो ध्यानकर्षण गर्न चाहन्छौँ नेपालको मगरको मात्र भन्न खोजेको होइन सबै जात जातिको चाहिँ संस्कृतिलाई चाहिँ अभिलेखीकरण गर्नु पऱ्यो दस्तावेजीकरण गर्नु पऱ्यो ब्ल्याक एन्ड व्हाइट डकुमेन्टमा चाहिँ यी हुने हाम्रो संस्कृतिहरू चाहिँ भन्नु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो माग हो नाक गनेर मात्रै बस्यो राज्य पनि नाक लामो र छोटो मात्रै गनेर बस्यो तर त्यसका संस्कृतिका पाटोहरूलाई कहिले पनि हेर्न सकेन स्वाभाविक हिसाबले यहाँले भने जस्तै हामी बिचमा के फरक छन् तिमी त यस्तो तिमी त त्यस्तो भनेको चाहिँ हामीलाई चाहिँ विभाजन गर्ने प्रयासहरू गरियो चाहे राज्यबाट भन्नुहोस् चाहे राज्यभन्दा बाहिर बसेका चाहिँ प्रतिपक्षी या त के भने राजनीतिक दलहरूलाई नै भन्न पर्दाखेरि के भने राजनीतिक दलमा जो राजनीतिक दलहरू चाहिँ जो सत्तामा पुग्नुहुन्छ उहाँहरू चाहिँ मौन बस्नुहुन्छ राज्य हाम्रो नेपालका आम जनताप्रति र चाहिँ जो राज्यभन्दा बाहिर बसेको छ त्यो चाहिँ राज्यमा बस्ने मान्छे भन्दा फरक समुदायको मान्छे छ फरक खालको छ भने तिमी त फरक छौ त्यही कारणले फलनाको त विरोधै गर्नुपर्छ भन्ने खालको हामी बिचमा चाहिँ जो खालको चाहिँ सद्भावपूर्ण वातावरणलाई चाहिँ बिगार्ने प्रयास गरियो बिगार्ने खालको चेष्टा गरियो तर चाहिँ हाम्रो बिचमा चाहिँ के छ त जस्तो चाहिँ मैले भने हामीभित्र मगरभित्र स्वरोची संस्कृति छ मगरभित्र तपाईँ चाहिँ हाम्रो चाहिँ कौरा संस्कृति छ मगरभित्र भूमि संस्कृति छ तर हाम्रो हिजोको र अस्तिको चाहिँ टुडी खेलमा जो हामी चाहिँ सांस्कृतिक महोत्सव चाहिँ प्रदर्शन गर्छौँ त्यहाँ चाहिँ खसारे समुदाय आएर भूमिमा नाचिरहनु भएको छ अनि त्यसपछि त्यहाँ चाहिँ लिम्बू अथवा चाहिँ गुरुङहरू आएर चाहिँ भूमि संस्कृतिमा नाच्नु भएको छ दलितहरू आएर नाच्नु भएको छ मैले हजुरलाई भन्न खोजेको विषय के हो त भन्दाखेरि हामीभित्र यत्रो सद्भावपूर्ण चाहिँ हाम्रो हार्दिकता छ हामीभित्र एक खालको धेरै मिलनको बिन्दुहरू छन् समानताहरू छन् तर हाम्रोभित्र फरक छैन नि तर हाम्रोमा फरक पार्न खोजी हो यो अझ छुट्याएर भन्ने हो भने त गुरुङ राईहरूको एउटा निश्चित भूगोल होला तर मगरहरू त समग्रमा फैलिएर बसेको अवस्था हो र मगर संस्कृतिले त साँच्चै पनि सबैलाई प्रभावित पारेको पनि छ अब मात्रै जगेर्नाको आवश्यकता मात्रै हो तपाईँले भने जस्तो राज्यको तर्फबाट गरिदिनुपर्ने काम चाहिँ आवश्यकता होला यसमा चाहिँ यहाँले भने जस्तै मूलत मगरको चाहिँ ऐतिहासिक हिसाबले एउटा खास गरी चाहिँ पहिलाको चाहिँ पुरानो राप्ती अनि त्यसपछि धौलागिरी चाहिँ लुम्बिनी मूलत चाहिँ हाम्रो ऐतिहासिक भूमिको हिसाबले मगरात भूगोल भन्छौँ मगरात भूगोलको हिसाबले त्यो चाहिँ एउटा भूमि त्यो त हुने तर त्यसबाट माइग्रेट हुने क्रममा अहिले हजुरले भने जस्तै अब 77 जिल्लामा छ सबै गाउँपालिका प्रायमा हुनुहुन्छ त्यस कारणले गर्दा राज्यले चाहिँ सहरमा अन्य जाति जस्तै यो चाहिँ एउटा चाहिँ सबैतिर फैलिएको जाति भएको हुनाले चाहिँ सबैसँग चाहिँ समान रूपले सबैसँग सद्भावको हिसाबले काम गर्ने समुदायको रूपमा चाहिँ लिनुपर्छ र हामीले पनि त्यही किसिमले लिइरहेको हस् यहाँको यो महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद यहाँ सबैलाई धन्यवाद दर्शकवृन्द आज हामीले माघे सङ्क्रान्तिको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुन मगर आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रम हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते